यो मलाई देखिया छैन, मेरो नेट युज भएर हो कि क्या हो। ल त्यसमा हेरौँ है। यहाँ त्यो कुण्डलीमा चाहिँ केन्द्र त्रिकोणको अर्को सम्बन्ध के छ भनेदेखि त्यसमा चौथो स्थानको मालिक चतुर्थेश शुक्र हो। चौथो स्थानको मालिक शुक्र, पाँचौं स्थानको मालिक मङ्गलसँग बलवान त्रिकोण स्थान अथवा नवौं स्थानमा भाग्य स्थानमा गएर बसेको छ। यसरी शुक्र र मङ्गलले पनि त्यहाँ उत्कृष्ट योग निर्माण गरेका छन् भनेदेखि बृहस्पति र मङ्गलले पनि उत्कृष्ट योग निर्माण गरेका छन्। यसरी दुईटा उत्कृष्ट योग निर्माण भएका हुनाले यी मानिस जीवनमा अति सफलता हासिल गर्ने, प्रधानमन्त्री पदसम्म प्राप्त गर्न सक्ने नेपालको हो कि सम्भावना देखिन्छ। नेपालकै मान्छे हो, नेपालकै त हो। अब क्यानाडामा त नेपाललाई पनि प्रधानमन्त्री बनाउन सक्छ नि त होइन गुरु? क्यानाडा जन्मेर क्यानाडाकै प्रधानमन्त्री पनि हुन सक्छ नि, के कुन ठुलो कुरो होला होइन? हजुर त्यही सोधेको। ग्रहले दिएपछि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च भनेर भनेको छ नि त। ग्रहले राज्य दिन्छन् पनि र राज्य हरण पनि गर्छन्। गुरु एउटा कुरा ग्रहले राज्य दिएपछि ग्रहले हरण नगरुन्जेली राम्रो उत्कृष्ट काम गर्न सक्यो भने मात्रै त्यो ग्रहले दिएको फल चाहिँ सदुपयोग हुन्छ, नत्र भनेदेखि त्यो ग्रहले नै खोसेर लान्छन्। त्यसैले राज्य प्राप्त गरेपछि मान्छेले मात्तिनु हुँदैन। गुरु अब यहाँ हेर्नुहोस् गुरु एउटा प्रश्न अर्को है। हजुर, यो जति पनि सम्बन्धहरू छ नि यो त्रिकोण केन्द्रमा मात्र हुनुपर्छ कि यो त्रिषराय त्रिक मार्गहरुमा पनि हुन्छ? किनकि यहाँ जति पनि उदाहरण छ नि सम्बन्ध राम्रो हुँदैन। हजुर गुरु, केन्द्र त्रिकोणको सम्बन्धबाट मात्रै राम्रो योग हुन्छ, अरूको सम्बन्धबाट त नराम्रो योग अनि गुरु मैले भन्न खोजेको जस्तै यो 4 नम्बरमा बृहस्पति छ नि गुरु, जुन तपाईले ल्याउनु भएको छ नि क्यानाडाको, यदि यो बृहस्पति दोस्रो घरमा मङ्गल केन्द्रमा भयो भने त्यसलाई नि मान्छ कि मान्दैन? स्थान के ग्रहको स्थान भएन त्यो त केन्द्र र त्रिकोणमै हुनुपर्छ राशिहरू कि ग्रहहरू? ग्रहहरूको सम्बन्ध चाहिँ केन्द्र र त्रिकोणका बीचको हुनु पर्यो क्या। अनि बसन्ती जहाँसुकै गएर बसोस्, कुण्डलीका 12 भावमा जहाँसुकै गएर बसोस् हैन, तर सम्बन्ध चाहिँ केन्द्रको मालिक र त्रिकोणको मालिक भएर बनाउनु पर्यो। केन्द्रको मालिक र त्रिकोणको मालिक भएर सम्बन्ध बनाएर राम्रो कुण्डलीका जुनसुकै ठाउँमा बसुन्, त्यसबाट राम्रो शुभ योग उत्कृष्ट योगको निर्माण हुन्छ। जस्तै मङ्गल र बृहस्पति त्रिक भावमा बस्यो भने राम्रै दिन्छ गुरु? त्रिक भावमा बसे, त्रिकोणायमा बसे, यदि यही कुण्डलीमा ग्रह बसेकोलाई सम्झिराख्नु भएको छ। ग्रह बसेकोलाई होइन कि सम्बन्धलाई हेर्ने हामीले। कहाँ बसेको मात्र भएर भएन, सम्बन्ध हुनु पर्यो कि केन्द्र र त्रिकोणको सम्बन्ध हुनु पर्यो। यदि सम्बन्ध छ भने त्रिकमै बसे पनि केही हुँदैन, 8औं स्थानमै बसे पनि केही हुँदैन, 12औं स्थानमै बसे पनि केही हुँदैन। त्यो सम्बन्धले विशेष योग निर्माण गर्छ। अनि त्यस्तै गरिकन अर्को हामी 7औं श्लोकमा हेर्छौँ। यसैसँग सम्बन्धित छ 7औं श्लोक। अनि बाँकी त्यहाँ 6औं र 8औं श्लोकमा फलको कुरा छ। 7औं श्लोकलाई हामी हेर्छौँ। 7औं श्लोकमा हेर्नुहोस् है। 7औंमा चाहिँ केन्द्र केन्द्र त्रिकोणाधिपयो एकत्वे योगकारिता अन्य त्रिकोणपतिना सम्बन्ध यदि किम परम भनेर भनेको छ है। यदि केन्द्र र त्रिकोणको अधिपति भनेको मालिक, यसलाई म एकचोटि वाचन गरेर तपाईहरुलाई सुनाउँछु अनि त्यसपछि अरु कुरा गरौँला, यसलाई व्याख्या गरौँला। केन्द्र त्रिकोणाधिपयोरेकत्वे योगकारिता अन्य त्रिकोणपतिना सम्बन्धो यदि किम परम भनेको छ। केन्द्र त्रिकोणाधिपयो एकत्वे योगकारिता अन्य त्रिकोणपतिना सम्बन्धो यदि किम परम। यसले भन्न खोजेको के भने
केन्द्र त्रिकोणाधिपयो भनेको केन्द्र र त्रिकोणका अधिपतिहरूको मालिकहरूको एकत्व भनेको एकै ठाउँमा अथवा केन्द्रको मालिक पनि एउटै त्यही ग्रह, त्रिकोणको मालिक पनि त्यही ग्रह। एकत्व भनेको केन्द्र र त्रिकोणको मालिक एउटै ग्रह पर्यो है। अब त्यो कहिले त्यस्तो हुन्छ त भन्दाखेरि जस्तै शनि चाहिँ केन्द्र र त्रिकोणको मालिक ठ्याक्कै भइहाल्छ। 10औं स्थानमा अघि हामीले त्यहाँ एक ठाउँमा हेरेका थियौँ, कुन चाहिँ कुण्डलीमा, मेष लग्नको कुण्डलीमा मेष अथवा पक्नुस् है, मेष 1 2 3 4 5 6 7 8 9 10 वृष लग्नको कुण्डलीमा अघि नै हामीले एकचोटि हेरेको कुण्डली थियो हो। त्यो वृष लग्नको कुण्डलीमा 9औं स्थानको मालिक र 10औं स्थानको मालिक शनि बन्छ। 9 मेष र 10 मेषको काम चाहिँ शनिले गरेको हुन्छ। ग्रह एउटै हुन्छ तर ऊ दुईटा भागको मालिक हुन्छ हो। त्यो शनि त्यस्तो अवस्थाको ग्रह चाहिँ केन्द्र र त्रिकोणको मालिक एउटै ग्रह परेको छ भने चाहिँ त्यो अझ विशेष त्योसँग सम्बन्ध यदि अर्को कुनै केन्द्र अथवा त्रिकोणको मालिकले राख्छ भने चाहिँ त्यसमा त भन्नै पर्ने, त्यो त झनै उत्कृष्ट हो। एकदम उत्कृष्ट, उत्तम भन्दा पनि अति उत्तम सम्बन्ध हो र त्यसबाट विशेष योग निर्माण हुन्छ, विशेष फल प्राप्त हुन्छ भन्ने कुरा यहाँ भनेको छ। केन्द्र त्रिकोणाधिपयो एकत्वे, केन्द्र र त्रिकोणको अधिपति एउटै ग्रह छ भने अन्य त्रिकोणपतिना सम्बन्ध यदि किन परम, अन्य अरू ग्रहहरूसँगको सम्बन्ध त भन्नै परेन, त्यही सम्बन्ध उत्कृष्ट हुन्छ भनेर भन्न खोजेको हो। अघि नैको त्यो वृष लग्न भएको कुण्डली हेरौँ त एकचोटि। वृष लग्न भएको कुण्डली हामी यहाँ हेर्छौँ, अघि नै हामीले यहाँ सेयर गरेको छौँ। केन्द्र र त्रिकोण मध्ये सबैभन्दा बलवान 9 र 10औं स्थान भए। ती 9 र 10औं स्थान मध्येमा पनि 9 को मालिक पनि त्यही, 10औं को मालिक पनि त्यही, अथवा 5औं को मालिक पनि त्यही र 10औं को मालिक पनि त्यही एउटै ग्रह पर्यो। अथवा 4थो स्थानको मालिक र 9औं स्थानको मालिक पनि एउटै ग्रह पर्यो, अथवा 9औं स्थानको मालिक र 4थो स्थानको मालिक पनि एउटै ग्रह पर्यो भने यदि केन्द्र र त्रिकोणको मालिक एउटै ग्रह भयो भने चाहिँ त्यसको सम्बन्ध त झनै उत्कृष्ट किसिमको हुन्छ। त्यसमा त सम्बन्ध यदि के परम, त्यस्तो छ भने त के भन्नै परेन, त्यो त आफै स्वतः स्पष्ट, स्वतः उत्कृष्ट हुन्छ भनेर भनेको छ यो 7औं श्लोकले। त्यसकारणले केन्द्र त्रिकोणका मालिकहरूको सम्बन्धलाई गुरु के भन्दै हुनुहुन्थ्यो कसले? मैले त्यो एउटा कुण्डली पठाएको थिएँ, त्यसमा त्यति सम्बन्ध छ कि छैन एकचोटि। मैले एउटा कुण्डली पठाएको छ, त्यसमा चाहिँ ग्रहको युति सम्बन्ध छ कि छैन, केन्द्र त्रिकोण त्यो हेरौँ। कहाँ पठाउनु भएको छ? मैं ग्रुपमा राख्नु होला, म हेरेर भन्छु है। ग्रुपमा यहाँ आएको छ कि होइन, अहिले नै हेर्न पाए हामी पनि प्रश्न हुन्थ्यौँ के भन्ने लागेर नि। म त ग्रुपमा हेरेर तपाईलाई दिएँ, त्यो सेभ गरेर हजुरले सेभ गरेर सबैको अगाडि चाहिँ यसको चर्चा गर्न मिल्दैन भन्न खोजेको। यो हो अहिलेको कुण्डली हो। ल यो कुण्डलीमा हेर्नुहोस् है, अघि मैले यहाँ यो 7औं श्लोकको लागि यो उदाहरण राम्रो हुन्छ भनेर भनिरहेको थिएँ। अब यहाँ हेर्नुहोस्, यो 7औं श्लोकमा चाहिँ केन्द्र र त्रिकोणाधिपय एकत्वे योगकारिता भनेको छ। केन्द्र र त्रिकोणका मालिकहरूको केन्द्र र त्रिकोणको मालिक एउटै भयो भने, एकत्वे भनेको एउटै, केन्द्र र त्रिकोण हेर्नुहोस् यहाँ, केन्द्र र त्रिकोणमा यो 9 र 10औं स्थानको मालिक शनि एउटै हो कि होइन? एउटै हो। 10औं स्थानको मालिक शनि, 9औं स्थानको मालिक शनि। त्यो 10औं र 9औं स्थानको मालिक केन्द्र र त्रिकोणको मालिक भयो, त्यो एउटै भयो, त्यो दुईटैको मालिक एउटै भयो, त्यो शनि गएर अनि त्रिकोणको मालिक अर्को 5औं स्थानको मालिकसँग सम्बन्ध राखिदियो। त्यसैले यो सम्बन्ध यस्तो छ भने त त्यो अझ उत्कृष्ट सम्बन्ध हुन्छ भनेर
यो 7औं स्थानले भन्यो। त्यसैले केन्द्र त्रिकोणको सम्बन्धबाट उत्कृष्ट योग निर्माण हुन्छ। त्यसमा पनि अनेक किसिमका विशेषताहरू सहितका सम्बन्धहरूबाट उत्कृष्ट योग निर्माण हुने विभिन्न तरिकाहरू बताइयो। यी नै तरिकाबाट चाहिँ हामी कस्तो मान्छे उत्कृष्ट हुन्छ भन्ने कुरा, त्यो कस्तो मान्छेले उत्कृष्टता हुने योग प्राप्त गर्छ, विशेष योग प्राप्त गर्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ है। यो चाहिँ तपाईहरुलाई यसमा केही कन्फ्युज छ त भन्नुस् त? अब यस्तो भएको बेलामा त हामीले फलादेश गर्दा के गर्न सकिन्छ त गुरु? के त्यो त्यसको एकदम राम्रो छ, सबै हिसाबबाट राम्रो छ भन्ने हो गुरु? यस्तो यो अब यो यस्तो हुँदाखेरि विशेष अब योग बन्दाखेरि राम्रो हो, यस्तो योग हुँदाखेरि राम्रो हुन्छ हैन? अनि तिनीहरूले राम्रो फल पनि दिन्छन् त होला नि। राम्रो फल पनि दिन्छन्। त्यो फल चाहिँ कहिले दिन्छ त भन्ने कुरा चाहिँ अब हामीले विचार गर्नुपर्छ। धेरै राम्रो हुन्छ, उत्कृष्ट हुन्छ हैन? अनि राज्य, धर्म, त्यसपछि विद्या, बुद्धि, सुख, सम्पत्ति, घर हैन, जग्गा जमिन, राज्य, अनि नोकरी अथवा राजसेवा अथवा सांसद, मन्त्री हैन, इत्यादि विभिन्न उत्कृष्ट पदहरू छन्। ती सबै प्राप्त गर्छ, तर कहिले प्राप्त गर्छ भन्न चाहिँ बाँकी नै छ नि त। त्यो चाहिँ अब हामी 6औं श्लोकमा हेरौँ। 6औं श्लोकलाई हेरेर हामी त्यो थाहा पाउँछौँ। 6औं श्लोकलाई पढ्छौँ। यहाँ स्क्रिनमा चाहिँ के देखिरहेछ अलि 6औं श्लोक हो। अब 6औं श्लोकमा हेरौँ है। त्यसको फल चाहिँ कहिले प्राप्त हुन्छ त? यी विभिन्न योगहरू भए, उत्कृष्ट योगहरू भए, त्यसको योग कहिले प्राप्त, त्यसको योग फल कहिले प्राप्त हुन्छ? 6औं र 5औं र चाहिँ पहिला 5औंमा हेरौँ अनि 6औंमा हेरौँ हामी। दुईटा 5औं र 6औं यी दुईटा पढेपछि योग फल कहिले प्राप्त हुन्छ भन्ने थाहा पाउन सक्छौँ। यहाँ 5औं श्लोक 6औंमा हेर्दा पनि हुन्छ, 6औंलाई नै हेरौँ। योग कारक सम्बन्धात् पापिनोपि ग्रह स्वत तत्तद् भुक्त्यनुसारेण विषययोगजं फलम भनेको छ। 5औं श्लोकमा चाहिँ छ यी 10 योगहरूको फल प्राप्त गर्ने समय बताइदैछ। 5औं र 6औं श्लोकमा उत्कृष्ट योग प्राप्त गर्ने समय भनेको दशास्वपि भवेद योग प्रायसो योग कारणो भनेको छ यहाँ है। यहाँभन्दा अगाडि भनिएका अहिलेसम्म चर्चा गरिएका केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्धबाट जुन जुन योग निर्माण हुन्छन्, ती योग निर्माण हुने क्रममा जुन जुन ग्रहको सम्बन्ध छ, ती ग्रहहरूको दशाको समयमा र अन्तर्दशाको समयमा त्यो योगको फल प्राप्त हुन्छ भनेर यो 5औं श्लोकले भन्छ। यदि पापी ग्रहसँग सम्बन्ध छैन भने, पाप ग्रहको सम्बन्ध रहित भएको अवस्थाको शुभ ग्रह छ भनेदेखि शुभ ग्रहको दशाको समयमा अनि योग कारक ग्रहको अन्तर्दशाको समयमा दशाको फल प्राप्त हुन्छ भनेर भनिन्छ। जुन दुईटा ग्रहको सम्बन्ध हुन्छ, एउटा र अर्को ग्रहको सम्बन्ध हुन्छ। अघि हामीले वृष लग्नको कुण्डलीमा हेरेको शनि 9 र 10औं स्थानको मालिक थियो, त्योसँग बुधको सम्बन्ध थियो। त्यसैले शनिको महादशाको समयमा बुधको अन्तर्दशा आएको बेलामा अथवा बुधको महादशाको समयमा शनिको अन्तर्दशा आएको बेलामा के हुन्छ? त्यो योगको फल प्राप्त हुन्छ भनेर यसले भनेको। त्यसैले तपाईहरुले यो चाहिँ नोट गर्नुपर्छ, टिप्नुपर्छ यो नोट। दशाको के रे योग फल प्राप्त गर्ने समय भनेर शीर्षक हजुरले पठाइदिनु हो कि यही सार्ने अहिले लेख्ने हो? अहिले लेखिहाल्नुस् न, भन्दिछु नि त। भन्नुस् गुरु। योग फल प्राप्त गर्ने समय। अहिलेसम्म हामीले विशेष योग पढ्यौं। त्यो विशेष योगको फल कहिले प्राप्त हुन्छ त भनेर तपाईहरुले नोट गर्नुहोस्। म यसलाई यो संस्कृतमा छ, यसलाई नेपालीमा सजिलो गरी भनिदिन्छु। पूर्वोक्त भनेको पहिले भनिएका केन्द्र र त्रिकोणको सम्बन्ध भएका ग्रहहरूको उत्कृष्ट योग। गुरु फेरि सुरु गर्नु र पहिले भएका, पहिले भनिएका, यो भन्दा अगाडि भनिएका, पहिले भनिएका केन्द्र र त्रिकोणको सम्बन्धबाट
निर्माण हुने विशेष योगको फल केन्द्र र त्रिकोणको सम्बन्धबाट निर्माण हुने विशेष योगको फल केन्द्र र त्रिकोणको सम्बन्धबाट निर्माण हुने विशेष योगको फल यो कारक दशाको अलि सजिलो भन्यो यो कारक दशाको समयमा अन्तर्दशा चलेको बेलामा यो कारक दशाको समयमा अन्तर्दशा चलेको वर्षमा बेलामा कि वर्षमा गुरु? वर्ष भने पनि हुन्छ बेला भने पनि हुन्छ। अन्तर्दशा चलेको वर्षमा विशेष फल प्राप्त हुन्छ। अब यसलाई सरसर्ती बुझ्नु पर्यो भने हामीले दुईटा ग्रहको सम्बन्ध हुन्छ। दुईटा मध्ये एउटाको दशा चलेको समयमा अर्काको अन्तर्दशा चलेको समय, एउटाको महादशा र अर्काको अन्तर्दशा चलेको समयमा है यो कारक त्यसैमा लेख्नुहोस् यो कारक ग्रहहरूको महादशा र अन्तर्दशाको समयमा योगफल प्राप्त हुन्छ। यो कारक दशा यो कारक ग्रहहरूको महादशा र अन्तर्दशाको समयमा योगको फल प्राप्त हुन्छ। भयो? यो चाहिँ कहाँ त भन्दाखेरि यो त्रिभागी दशामा होइन, योगिनी दशामा पनि होइन, यो चाहिँ विंशोत्तरी दशामा हो है। अन्तर्दशाको समयमा योग फल प्राप्त हुन्छ। अब यो कारक ग्रहहरू पाप ग्रहसँग सम्बन्ध राख्ने भए तापनि तिनीहरूले योगको फल स्वतः दिन्छन्। पाप ग्रहसँग सम्बन्ध राखे तापनि आफ्नो दशा अन्तर्दशामा योगको फल स्वतः दिन्छन्। त्यसैले पाप ग्रह रहेछ यसले योगको फल दिन्छ कि दिँदैन भने शङ्का उत्पन्न हुन्छ। त्यस्तो शङ्का गरिरहनु पर्दैन। जसलाई जुन योग प्राप्त भएको छ त्यो योग प्राप्त गर्ने ग्रहले आफ्नो महादशा र अनि त्योसँग सम्बन्ध राख्ने अर्को अन्तर्दशाको समयमा फल दिन्छ, योगको फल प्राप्त हुन्छ। त्यो जुन उत्कृष्ट योग भनेका छौँ त्यो उत्कृष्ट योगको फल त्यतिखेर प्राप्त हुन्छ। यो कुरा चाहिँ यहाँ 6औं श्लोकमा हेरौँ त। 6औं श्लोकमा हेरौँ अलिकति। 6औं श्लोकमा स्पष्ट छ त्यो। योग कारक सम्बन्धात् पापिनोपि ग्रह स्वतः तत्तद् भुक्ति अनुसारेण दिशेयु योगजं फलम भनेको छ। योग कारक सम्बन्धात् पापिनोपि हो यो 6औं श्लोकमा छ यहाँ। योग कारक सम्बन्धात् पापिनोपि ग्रह स्वतः तत्तद् भुक्ति अनुसारेण दिशेयु योगजं फलम भनेको के भने यदि त्यस्तो योग कारक सम्बन्धबाट पाप ग्रहहरू छन् भने पनि पाप ग्रह भनेका त्यस्तो योग कारक जुन केन्द्र त्रिकोणको सम्बन्ध निर्माण गर्ने पाप ग्रह भनेका शनि मङ्गल सूर्य जस्ता पाप ग्रहहरूले त्यस्तो योग निर्माण गरेका छन् भने पनि तिनीहरूको दशामा र अन्तर्दशामा योगको फल प्राप्त हुन्छ भनेर यसले भनेको है। त्यहाँ अर्को बुदामा अर्को पोइन्टमा टिप्नुहोस्। योग भनेको शुभ फल भन्न खोजेको कस्तो गुरु? त्यो योगको फल त्यो उत्कृष्ट योग भनेको थियो नि। ए हजुर। पाप ग्रह छ त यहाँ त शनि पो छ त शनिले त नराम्रो फल दिन्छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले मान्दैन। यदि
पाप ग्रहले पनि त्यस्तो उत्कृष्ट योग निर्माण गरेको छ भने, केन्द्र त्रिकोणको सम्बन्धबाट उत्कृष्ट योग निर्माण गरेको छ भने त्यो पाप ग्रहको महादशामा अनि त्योसँग सम्बन्ध राख्ने अर्को ग्रहको अन्तर्दशामा योगको फल प्राप्त हुन्छ भनेर यहाँ भनिएको छ। त्यसैले अर्को पोइन्टमा टिप्नुहोस्, यदि उत्कृष्ट योगकारक सम्बन्ध भएका उत्कृष्ट योगकारक सम्बन्ध भएका पाप ग्रहहरू छन् भने पनि योगकारक सम्बन्धका कारणले योगकारक सम्बन्धका कारणले आफ्नो दशामा र आफूसँग सम्बन्ध राख्ने ग्रहको अन्तर्दशामा उत्कृष्ट योगको फल दिन्छन्। गुरु ग्रहको अन्तर्दशामा उत्कृष्ट योगको फल दिन्छन्। अघि भनिएको जुन उत्तम योग उत्कृष्ट योग भनिएको थियो त्यो योगको फल चाहिँ पाप ग्रहले अन्तर्दशा आफूसँग सम्बन्ध राख्ने ग्रहको अन्तर्दशामा दिन्छ भन्न खोजेको हो। भयो गुरु, भयो नि। अब त्यसपछि हामीसँग कति बाँकी रह्यो त भन्दाखेरि 8औं र 9औं श्लोक बाँकी रह्यो यसको, होइन? यसलाई पनि अलिकति सकिहालौँ। 8औं श्लोक र 9औं श्लोक छ यहाँ देखिरहेको छ। यी दुईटा श्लोक पनि त्यति धेरै अप्ठ्यारा छैन, सजिला छन्, सकिहाल्छ। यसमा हेरौँ, यदि केन्द्रे त्रिकोणे वा 8औं श्लोकमा हेर्नुहोस् है, यदि केन्द्रे त्रिकोणे वा निवसेतां तमो ग्रहौ नाते नान्यतरेणापि सम्बन्धानि योगकारकौ। अब यहाँ चाहिँ के भनिएको छ भनेदेखि अहिले सबै ग्रहको त कुरा आयो, राहु केतुको त कुरा आएन नि त, होइन? हो, त्यस कारणले राहु केतु पनि विशेष योग कारक हुन्छन्, उत्कृष्ट योग कारक हुन्छन् है भन्ने कुरा यहाँ देखाइएको छ। यो 8औं श्लोकबाट के भनिएको छ भनेदेखि यदि केन्द्रे त्रिकोणे वा, यदि केन्द्रमा वा त्रिकोणमा तमो ग्रहौ निवसेताम, राहु र तमो ग्रह भनेको तम ग्रह राहु केतु हुन्। केन्द्र र त्रिकोणमा यदि राहु र केतु बसेका छन् भने पनि र तिनीहरूले अन्य केन्द्र त्रिकोणका मालिकसँग सम्बन्ध राखेका छन् भने ती राहु र केतु पनि विशेष योग कारक हुन्छन्, विशेष योग निर्माण गर्ने हुन्छन् भनेर राहु र केतुको योग कारकत्व यहाँ बताइएको छ। तपाईहरु एक वाक्यमा टिप्नुहोस्, राहु र केतुको योगकारिता लेख्नुहोस्। राहु र केतुको योगकारिता लेख्नुहोस् है, शीर्षक दिनुहोस् र त्यसलाई एक वाक्यमा लेख्नुहोस्। यो 8औं श्लोकसँग सम्बन्धित छ। यदि राहु र केतु पनि त्रिकोणमा केन्द्र त्रिकोणमा बस्छन् भने, यदि राहु र केतु पनि केन्द्र त्रिकोणमा छन् भने लेख्नुहोस् न। यदि राहु र केतु पनि केन्द्र त्रिकोणमा छन् भने अन्य केन्द्र त्रिकोणका मालिकसँग सम्बन्ध राख्दा, अन्य केन्द्र त्रिकोणका मालिकसँग सम्बन्ध भयो गुरु, भयो। अब यसले भन्न खोजेको के भने राहु र केतुले पनि विशेष योग निर्माण गर्छन्। त्यो चाहिँ कहिले हो त भन्दाखेरि यदि राहु र केतु केन्द्र वा त्रिकोणमा बसेका छन् र ती राहु र केतुसँग केन्द्र त्रिकोणको अन्य कुनै ग्रहको सम्बन्ध छ भनेदेखि दृष्टि सम्बन्ध, युति सम्बन्ध अथवा स्थान स्थिति सम्बन्ध, हैन, एकत्र सम्बन्ध, त्यस्तो सम्बन्ध छ भनेदेखि ती राहु र केतु पनि विशेष योग कारक हुन्छन्, अरु मात्रै होइन है भनेर राहु र केतुलाई समेत यहाँ स्पष्ट पारियो। अब त्यस्तै गरी
तर त्यो योग यसरी अहिलेसम्म जुन जुन विशेष योग उत्कृष्ट योग भनियो ती योगहरू कहिलेकाहीँ भङ्ग पनि हुन्छ। योग हुने कुरा मात्रै विचार गर्नु हुँदैन, योग भङ्ग हुने कुरा पनि विचार गर्नुपर्छ भनेर योग भङ्ग हुने कुरा यहाँ बताइएको छ। 9औं श्लोकमा हेर्नुहोस् त। धर्म कर्मादि नेतारौ रन्ध्र लाभादि पौयदि तयो सम्बन्ध मात्रेन न योगम लभते नरः भनेको छ है। नर भनेको मानिस, योगम भनेको योगलाई, नलभते भनेको प्राप्त गर्न सक्दैन है। सम्बन्ध मात्रेन कस्तो सम्बन्धले चाहिँ मानिसले त्यो विशेष योगको लाभ प्राप्त गर्न सक्दैन त भन्ने कुरा यहाँ भनिएको छ। अथवा यो योग भङ्ग कतिखेर हुन्छ त? विशेष प्रकारको योग त निर्माण भयो केन्द्र त्रिकोणको सम्बन्धबाट। केन्द्र त्रिकोणका मालिकहरू एक आपसमा सम्बन्ध राख्दाखेरि विशेष प्रकारको योग अनि उत्कृष्ट योग, त्यो उत्कृष्ट भन्दा पनि अझ उत्तम योग निर्माण हुन्छ भनेर जुन भनियो त्यो योग चाहिँ कस्तो अवस्थामा भङ्ग हुन्छ भन्ने कुरा यहाँ भनिँदैछ। धर्म कर्मादि नेतारौ, यहाँ धर्म र कर्म भनेको 9 र 10औं स्थानका मालिकहरू, रन र लाभादेव यति अष्टम र लाभ भनेको 11औं स्थानका मालिकसँग सम्बन्ध राख्छन् भने चाहिँ होइन, तिनीहरूले चाहिँ योग भङ्ग गर्छन् है भनेर यहाँ भनिएको छ। अर्थात् अथवा जुन ग्रह 9औं स्थानको मालिक छ, 9औं स्थानको मालिकले 8औं स्थानसँग अनि 10औं स्थानको मालिकले 11औं स्थानसँग यदि सम्बन्ध राखेको छ भने चाहिँ केन्द्र त्रिकोणको सम्बन्ध भएर पनि 8औं वा 11औं को मालिकसँग सम्बन्ध छ भनेदेखि त्यतिखेर चाहिँ त्यो योग भङ्ग हुन्छ है, त्यो योग लागू हुँदैन। अन्य अवस्थामा चाहिँ योग लागू हुन्छ भनेर भनिएको छ यहाँ। जस्तै यहाँ भन्न खोजेको धर्म कर्मादि नेताहरू, धर्म भनेको 9औं स्थान, कर्म भनेको 10औं स्थान, नेता भनेको मालिक। 9औं स्थानको मालिक र 10औं स्थानको मालिक क्रमैसँगले 8औं र 10औं स्थानको पनि मालिक छ भनेदेखि, जस्तै 9औं स्थानको मालिक 8औं स्थानको पनि मालिक छ भनेदेखि अनि 10औं स्थानको मालिक 11औं स्थानको पनि मालिक भएको छ र केन्द्र त्रिकोणको अन्य सम्बन्ध राखेको छ भने चाहिँ त्यसले योग निर्माण गर्दैन, त्यसले चाहिँ योग के गर्छ? योग भङ्ग गर्छ। मिथुन लग्नमा यस्तो सम्भावना हुने भएन गुरु? होइन, 2-3 ठाउँमा हुन्छ, 3-4 ठाउँमा हुन्छ यस्तो। त्यस्तो अवस्थामा चाहिँ भाग्येश र अष्टमेश एउटै भयो भने त्यहाँ योग भङ्ग हुन्छ। अनि दशमेश र एकादशेश एउटै भयो भने त्यहाँ योग भङ्ग हुन्छ। अथवा यसरी चाहिँ यी योग निर्माण हुने अनि योग भङ्ग हुने र उत्कृष्ट योग, सामान्य योग, विशेष योगहरू चाहिँ यहाँ देखाइएको छ। यो मिथुन लग्नमा यहाँ तपाईँले भन्नुभयो मिथुन लग्नमा चाहिँ एउटा हुन्छ, यहाँ अष्टमेश र नवमेश एउटै हुन्छ शनि होइन। अब यो शनिले निर्माण गरेको योग चाहिँ के हुन्छ त? योग त निर्माण गर्यो तर योग भङ्ग पनि भयो है। जस्तै भाग्य शनि कहाँ छ? यहाँ छ। अब यो शनि कसैको सम्बन्धमा त्रिकोणमा शनि त्रिकोण बस्छ तर चाहिँ 4 5 6 7 8 9 10 शनिको सम्बन्ध कसैसँग छैन। त्यस कारणले यसले योग पनि निर्माण गरेन, योग भङ्ग पनि गरेन है। अनि 10औं र 11को पनि यहाँ एउटै भएन है। त्यस कारणले यहाँ चाहिँ त्यस्तो यो कुण्डलीमा त्यस्तो स्थिति देखिएन। यस्तो हुँदा चाहिँ हो 10औं यो 8औं र 9औं स्थानको मालिक एउटै शनि भयो भने त्यसले चाहिँ यो 9औं स्थानको जुन फल दिनुपर्ने शनिले त्यो पूर्ण फल दिनलाई असमर्थ हुन्छ। 8औं स्थानको समेत मालिक भएको है, त्यसले पूर्ण फल दिन सक्दैन भन्न खोजिएको हो एउटा। र यदि विशेष योग निर्माण भएको छ भने त्यो विशेष योग पनि दिन सक्दैन, योग भङ्ग हुन्छ भनेर भन्न खोजेको। राहुको भूमिका यहाँनिर राहु पक्नु छ यहाँ। राहु र केतुको केन्द्र त्रिकोणसँग सम्बन्ध छ भने यहाँ योग निर्माण हुने भने हामीले जुन अगाडि पढ्यौँ, यदि केन्द्रीय त्रिकोणे वा निवसेताम तमो ग्रहौ
नाथे नान्यतरेणापि सम्बन्धाद योग कारकौ भनेर जो भनिएको छ हो त्यो श्लोकको कुरा चाहिँ यहाँ राहु चाहिँ मिथुन राशिको छ यहाँ हैन मिथुन राशिको राहु केन्द्रमा छ लग्नमा यो राहुसँग कुन ग्रहले सम्बन्ध राखेको छ त भन्दाखेरि मङ्गलले दृष्टि सम्बन्ध राखेको छ है मङ्गलले पूर्ण रूपमा देख्दछ हैन अरु कसैसँग सम्बन्ध छैन यसको बुध पनि केन्द्रमा छ नि त लग्नको स्वामी बुध त्रिकोणमा छ नि त बुध त त्रिकोणमा छ लग्नको स्वामी हैन अनि त्योसँग कसको सम्बन्ध छ बुधसँग सूर्य छ सूर्य भनेको चाहिँ तृतीय स्थानको मालिक हो त्यसले काम गरेन त्यो सम्बन्धले काम भएन लग्नको मालिक यहाँ आएर बस्यो राहुसँग यसको सम्बन्ध छैन नि त यसमा चाहिँ एउटा अर्को मैले अलिकति अगाडिकै क्वेसन जोडे फेरि यो खास अहिले यससँग सम्बन्धित होइन तर यहाँ बुधलाई चाहिँ केन्द्राधिपति दोष त लाग्ला नि गुरु हो केन्द्राधिपति दोष पनि लागेको छ तर अब कतिसम्म लाग्ने त्यो त अलग कुरा भयो तर गुरुलाई हुन्छ नि त प्राय गुरु शुक्र जतिको लाग्दैन नि त बुधलाई कम भए पनि कम लाग्छ यसो छ नि त बुधलाई हो नि अनि तर बुध भनेको लग्नस भएको लाग्दैन नि त लग्नसलाई के को बुध यो बुधले यहाँ कुनै पनि किसिमको योग निर्माण गर्न सक्दैन बुधलाई त केन्द्राधिपति दोष लाग्दैन नि गुरुलाई केन्द्राधिपति दोष लागेको छ अनि के अरे दुईटा केन्द्र र त्रिकोणको मालिक त एउटै हो हुन चाहिँ किनभने चौथो स्थानको मालिक र केन्द्र अनि त्रिकोण अथवा लग्नको मालिक पनि बुध नै हो दुईटाको मालिक एउटै भयो तर त्योसँग अरु कुनै केन्द्र त्रिकोणको सम्बन्ध छैन क्या बुधसँग अब बृहस्पतिको सम्बन्ध छैन अनि त्यसपछि यो शुक्रको पनि सम्बन्ध छैन त्यसकारणले यो बुधले चाहिँ खासै योग शनिको छ नि त गुरु निर्माण गरेको छैन गुरु शनिको छ नि त शनि त आफैमा अष्टमेश हो नि अष्टमेश भने त्यो शनि आफै कमजोर भइहाल्यो अरे शनिको दृष्टि त छ नि हेर दृष्टि सम्बन्ध छ नि दृष्टि सम्बन्ध हुँदा पनि जस्तो ए दृष्टि सम्बन्ध ए छैन रे 1 2 3 4 5 5 हुँदैन 3 7 10 हो दृष्टि पनि छैन दृष्टि पनि छैन अहिले भर्खर पढेको श्लोकले पनि यहाँ अलिकति सपोर्ट के गर्छ भन्दा त्यो अष्टमेश जो नवमेश हो नवमेश आफै पनि अष्टमेशको मालिक हुँदाखेरि यो जुन शुभत्व आउनु पर्यो त्यो अलिकति कम हुन्छ भन्ने त हामीले यही श्लोकको पढास लाग्छ हो शनिको शुभत्व चाहिँ यहाँ नाश भएको छ अलिकति नाश भएको छ तर शनि त्यसो छ हो यसरी चाहिँ यो दोस्रो अध्यायमा हामीले के गर्यौं त भन्दाखेरि योग कसरी निर्माण हुन्छ अनि विशेष योग अनि उत्कृष्ट योग र उत्तम योग कसरी निर्माण हुन्छ केन्द्र त्रिकोणको सम्बन्धबाट भन्ने कुरा हामीले बुझ्यौं राहु केतु पनि योग कारक सम्बन्ध हुँदा विशेष फल दिने हुन्छन् भन्यौं तर यो कुण्डलीमा राहुले चाहिँ कसैसँग सम्बन्ध राखेको छैन यदि यो राहुसँग बुध समेत बसेको हुन्थ्यो भने